माघे संक्रान्ति नजिकिएसँगै टोखाका उद्यमीलाई चाकु बनाउन भ्याइ नभ्याइ। कोभिडको प्रभावले माघ भने केही कम। माघ 1 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। राष्ट्रिय सभाको 7औं अधिवेशन अन्त्य। प्रतिनिधि सभा विघटनको प्रश्न संवैधानिक नभएर राजनीतिक भएको प्रधानमन्त्री ओलीको तर्क। विरोधी नेताहरूलाई चुनावी मैदानमा आएर लड्न चिताउने। र आइतबार सुनको मूल्यमा ठूलो अङ्कले ह्रास। एकै दिन प्रति तोला 2300 रुपियाँले ओह्रालो। शेयर बजारमा भने पुनः नयाँ उचाइ कायम। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। माघे संक्रान्ति नजिकिएसँगै टोखाका चाकु उद्यमीलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। माघे संक्रान्तिमा चाकु खाने प्रचलन रहेको छ, त्यसैले यो समयमा चाकुको खपत पनि बढी हुन्छ। यस वर्ष कोभिड-19 को प्रभावका कारण चाकुको माग कम छ, तर पनि उद्यमीहरूलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। काठमाडौँको टोखा चाकुका लागि प्रसिद्ध सहर हो। टोखामा अहिले 15 भन्दा बढी चाकु उद्योग सञ्चालनमा छन्। माघे संक्रान्ति नजिकिएसँगै टोखाका चाकु उद्यमीहरूलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। सक्खरलाई पकाएर राम्रोसँग फिटेपछि निर्माण हुने चाकु माघे संक्रान्तिमा खानै पर्ने परिकारको रूपमा प्रख्यात छ। माघे संक्रान्तिलाई नेवारीमा घ्य चाकु सङ्गलु भनिन्छ। नेवारी समुदायमा माघ 1 गते मनाइने पर्वमा घिउ र चाकुको परिकार निकै महत्त्वपूर्ण मानिन्छ। टोखा चाकु प्रोडक्सनका सञ्चालक हंसराज श्रेष्ठले यस वर्ष कोभिडको कारण चाकुको माग कम भएको बताउनुभयो। खास गरी चाकु जाडो महिनामा खाने प्रचलन छ। जाडो महिनामा चाकु खाँदा शरीर तात्ने भएकाले पनि पुस लागेदेखि नै चाकुको माग बढ्ने गर्छ। माघे संक्रान्तिमा चाकुको माग बढ्ने भएकाले चाकु बनाउने कामलाई उद्यमीहरूले तीव्रता दिएका छन्। यस वर्ष सक्खरको मूल्य बढेको भए पनि चाकुको मूल्य नबढाइएको श्रेष्ठले बताउनुभयो। यसपालि कोरोना भाइरसले गर्दाखेरि अलिकति खपत पनि कम छ, बजार मार्केट पनि कम छ। यो विशेष गरी चाहिँ यो टोखाको चाकु भनेको चाकु भने जाडो महिनामा खाने गरेर जाडोमा एकदम चिसो हुन्छ। चिसो भएपछि चाहिँ मान्छे चाकु खाएपछि न्यानो हुन्छ। न्यानो भएपछि अनि शरीरलाई चाहिँ आइरन कम गर्नेहरूलाई चाहिँ आइरन हुन्छ। यो चाकुले गर्दाखेरि चाहिँ गुलियो चिज भन्दैमा सुगर हुन्छ भने डराउनु पर्दैन। सुगरवालाहरू पनि चाकु खाँदा केही हुँदैन। त्यसैले यो हाम्रो नेवारहरूको चाहिँ परम्परागत अनुसार टोखाको चाकु खाँदाखेरि जन्मिँदाखेरि पनि चाहिन्छ, मर्दाखेरि पनि चाहिन्छ। त्यही भएर चाकुको अर्थ चाकु भनेको चिज यसले चाहिँ शरीर न्यानो पार्छ, एकदम गर्मी गर्छ। चाकु खाँदा सुत्केरीहरूलाई दुध कम हुनेलाई दुध पनि बढिदिन्छ। अब पोहोरको दाजुमा भने यसपालि अलिकति चाहिँ कमै छ कोरोनाले गर्दाखेरि। पोहोर परार पनि किलोको त्यही अब 130-40 रुपियाँ पर्थ्यो। यसपालि पनि त्यही हाराहारीमा छ, तर सक्खर महँगो छ। सक्खर महँगो भए पनि हामीले त्यही पोहोरकै दाजुमै दिइरहेको छ। चाकु बनाउन पहिला उखुलाई पेलेर रस निकालिन्छ र उक्त रसलाई पकाएर सक्खर बनाइन्छ। हिजो आज टोखामा तराईबाट खरिद गरी ल्याइएको सक्खरबाट चाकु बनाइन्छ। सक्खरलाई करिब 3 घण्टासम्म पकाउने, करिब आधा घण्टासम्म चिस्याउने र राम्रोसँग तन्काएर ताड्नु पर्छ, जसले गर्दा चाकुको रङ रातो हुन्छ भने खानको लागि पनि नरम र स्वादिलो हुन्छ। श्रेष्ठका अनुसार 50 केजी चाकु बनाउन करिब 5 घण्टा लाग्छ। म यो काम गरेको 2-3 पुस्ता भइसक्यो। म 3 पुस्तामा चलाइरहेको छु। अहिले यो हालसम्ममा चाहिँ मैले
चाकुको पहिला चाहिँ उखु यही टोखामै उत्पादन हुन्थ्यो, बाजेहरूले भन्थ्यो। अहिले हामीले चाहिँ उखु खेती देखेन। अब त्यो उखुको सखरहरू भनेको चाहिँ तराईबाट आउँछ, तराई कृष्णनगरबाट आउँछ। हामी त्यही अनुसारको चाहिँ अहिले सखरहरू आयात गर्छौँ। त्यो हाम्रो चाहिँ प्रोडक्ट भनेको यस्तै हो। अब सखर आयो, त्यहाँबाट चाहिँ सखर आएर सखरलाई चाहिँ यसो 2-3 घन्टा 3 घन्टा जति उमाल्नुपर्छ। 3 घन्टा उमालेपछि हामीले यता साइडमा छ सखर, यो पाकेपछि खनाएपछि यता सेलाउँदै गएपछि अनि त्यो 3-4 घन्टा जति लाग्छ एक भानमा पकाउन 50 केजी निकाल्नलाई। चाकु उत्पादनमा टोखा प्रसिद्ध भएको कारण मानिसहरू चाकु किन्नका लागि टोखासम्म पुग्ने गर्छन्। टोखाको चाकु सबैभन्दा धेरै उपत्यकामै बिक्री हुने गर्छ भने विदेशबाट समेत माग आउने गरेको व्यवसायीहरू बताउँछन्। टोखामा परम्परागत शैलीबाट चाकु बनाइने हुँदा पनि मानिसहरूले टोखाकै चाकु खान मन पराउँछन्। सरकारले माघ 1 गतेको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको आइतबार बालुवाटारमा बसेको आकस्मिक बैठकले माघ 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। राष्ट्रिय सभामा सम्बोधनको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले माघी पर्वको अवसरमा माघ 1 गते बिदा दिने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले माघीको दिनलाई राष्ट्रिय उत्सवको रूपमा मनाउन सार्वजनिक बिदा दिने निर्णय गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले थारू जातिले मनाउने पर्व भएकोले मात्रै बिदा दिने निर्णय नगरेको भन्दै अरू जातिले पनि मनाउने भएकोले जनताको भावना र आस्थालाई कदर गर्दै बिदा दिएको स्पष्ट पनि पार्नुभयो। आज मात्रै बसेको मन्त्री परिषद बैठकले माघीको दिनलाई एउटा राष्ट्रिय उत्सवको रूपमा मनाउन माघीको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यो खाली थारू जातिको लागि मात्रै होइन, अरू अनेक जात जातिहरूका लागि माघे संक्रान्ति सबैले मनाउँछ र थारू जातिका लागि अरू कतिपय जातिहरूका लागि यो विशेष चाड हो, विशेष पर्व हो। त्यसकारण हामीले माघीको बिदा गर्ने गरेका छौँ। यस्तै मन्त्री परिषदको बैठकले राष्ट्रिय सभाको अधिवेशन अन्त्यका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको छ। सोही निर्णय अनुसार राष्ट्रपति भण्डारीले पनि चालु अधिवेशन अन्त्य गर्नु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले आइतबारको बैठकमा राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्यको पत्र राष्ट्रपति कार्यालयबाट प्राप्त भएकाले आइतबार राति 12 बजेदेखि स्वत अधिवेशन अन्त्य हुने बताउनुभयो। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 77/9/26 को सिफारिसमा राष्ट्रिय सभाको चालु अधिवेशन सम्वत 2077 साल पुस 26 गते आइतबारका दिन राति 12 बजेदेखि अन्त्य गरेको छु। विद्यादेवी भण्डारी राष्ट्रपति। माननीय सदस्यहरू, राष्ट्रिय सभाको चालु 7औं अधिवेशन आज राति 12 बजेबाट स्वत अन्त्य हुने गरी यो बैठक अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। राष्ट्रिय सभाको हिउँदे अधिवेशनमा 4 वटा बैठक बसेका थिए भने 4 वटा बैठक 7 घण्टा 5 मिनट बसेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णय राजनीतिक भएको भन्दै उक्त निर्णय विरुद्ध परेका मुद्दाहरू सर्वोच्च अदालतले खारेज गर्नुपर्ने बताउनु भएको छ। आइतबार राष्ट्रिय सभाको हिउँदे अधिवेशनमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा परेको मुद्दा खारेज हुनुपर्ने बताउनु भएको हो। उहाँले प्रतिनिधि सभा विघटनको निर्णय संवैधानिक नभएर राजनीतिक भएको तर्क गर्दै उक्त विषयमा अदालतले चासो राख्नु आवश्यक नभएको बताउनुभयो। उहाँले संविधानसम्म ढङ्गले लोकतान्त्रिक पद्धतिको राजनीति अन्तर्गत अभ्यासमा जान दिनुपर्ने पनि बताउनुभयो। यो राजनीतिक प्रश्न हो, यो संवैधानिक र कानुनी प्रश्न वास्तवमा होइन। यो राजनीतिक प्रश्न हो। देश कसरी चल्छ, कसरी चलाउनु पर्छ, यो राजनीतिक प्रश्न हो र यस राजनीतिक प्रश्नलाई कानुनी प्रश्नको रूपमा, संवैधानिक प्रश्नको रूपमा अदालतले इन्टरटेन गरिरहनु भन्दा यसलाई केही भनिरहनु नपर्ने भनेर बर्खास्त गर्नुपर्छ, खारिज गरिदिनुपर्छ। किनभने यो पोलिटिकल डिसिजन, यो पोलिटिकल डिसिजनले पोलिटिक्सलाई संविधान सम्मत ढङ्गले लोकतान्त्रिक प्रणालीको राजनीति अन्तर्गत अभ्यासमा अगाडि जान दिनुपर्दछ। त्यसकारण यो त्यसै गरी जान्छ।
प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनको निर्णय संविधान सम्मत भएको दावी गर्दै बहुमत प्राप्त दलको नेताले त्यसो गर्न पाउने तर्क पनि राख्नु भएको छ। उहाँले संविधानको धारा 85 को उल्लेख गर्दै आफ्नो निर्णय संविधान सम्मत भएको दावी गर्नुभयो। विघटित प्रतिनिधि सभा कुनै पनि हालतमा पुनर्स्थापना हुन नसक्ने दावी प्रधानमन्त्री ओलीले गरिरहँदा कतिपय पूर्व प्रधान न्यायाधीश, संविधानविद, नागरिक समाजका अगुवाहरू लगायतले भने उक्त कदमको चर्को आलोचना गरिरहेका छन्। 4 पूर्व प्रधान न्यायाधीशले संसद विघटन असंवैधानिक भनेर शुक्रबार विज्ञप्ति नै जारी गर्नुभएको थियो। तर प्रधानमन्त्री ओलीले भने आलोचना गर्ने पूर्व प्रधान न्यायाधीश, नागरिक समाजका अगुवाहरू लगायतले अदालतलाई प्रभावित गर्न खोजेको टिप्पणी गर्नुभएको छ। उहाँले यसअघि पूर्व प्रधान न्यायाधीशहरूले पदमा रहँदा गरेका न्यायिक कामहरूमा समेत शङ्का गर्नुभएको छ। संविधान सम्मत छ कि छैन भन्ने कुरा आग्रहपूर्ण ढङ्गले सम्मानित सर्वोच्च अदालतलाई दबाव दिने ढङ्गले, स्वतन्त्र ढङ्गले न्याय निरूपण गर्न बाधा पुर्याउने हिसाबले काम भइरहेका छन्। कुनै अधिवक्ता प्रधान न्यायाधीशलाई वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुहोस्, यो भनेको धम्की होइन। वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुहोस् प्रधान न्यायाधीशलाई भन्ने एउटा वकिलले अराजकताको पनि हद हुन्छ। केही वर्ष न्यायालयमा जागिर खाने बित्तिकै अहिले पनि आफै न्यायालयमा छु भने जस्तो गरेर केही पूर्व न्यायमूर्तिहरू कस्तो न्याय दिनुभएछ उहाँहरूले आफ्ना समयमा भन्ने मलाई अचम्म लाग्छ। कस्तो न्याय दिनुभयो होला। सडकमा ओर्लिएर न्यायालयलाई, स्वतन्त्र न्यायालयलाई उहाँहरू ललकारिरहनु। यस्तो हुन्छ, यस्तो हुँदैन। के सर्वोच्च अदालतमा वकालत नपढिकन पुग्नुभएको छ मान्छे? बिना अनुभव पुग्नुभएको छ मान्छे? के त्यो पत्रकार सम्मेलन गर्ने र वक्तव्यबाजी गर्नेहरूले मात्रै कानुन पढाएको छ, अरूले पढाएको छैन? उहाँहरूले दबाब दिने मनसायले काम गर्नुभएको छ। राजनीतिक पक्षधारताको हिसाबले काम गर्नुभएको छ। स्वतन्त्र देखिने, नागरिक समाज भनिने, बुद्धिजीवी भनिने अनि पक्षधर्ताका साथ आफ्नो हैसियतको दुरुपयोग गरेर न्यायालयलाई दबावमा पार्न खोज्ने। प्रधानमन्त्री ओलीले रेस्लिङ खेलको उदाहरण दिँदै आफू विरोधी नेताहरूलाई मैदानमा आउन चुनौती समेत दिनुभएको छ। साथै निर्वाचन भन्ने बित्तिकै खुट्टा कामेको भन्दै उहाँले जनताको बीचमा जान डराउनु पर्ने केही कुरा नभएको पनि बताउनुभयो। उहाँले प्रभुका चरणमा नभई जनताको चरणमा जाने भनेको भन्दै चुनावमा जान नआत्तिन अनुरोध पनि गर्नुभयो। रेस्लिङ खेल्दाखेरि त्यो रेस्लरहरू कहिले कहिले खुब आफ्नो फुर्ती देखाउँछ। फुर्ती देखाएर खेल्नु कता छ त्यो बेल्ट चाहिँ पहिले लिएर यस्तो गरेर आफूले लगाइटोपल्छ अनि रेफ्रीले त्यो बेल्ट खोसेर पछि जित्यौ भने लाउला भनेर राख्छ। खेलै नखेलिकन थुप्रै रेस्लरहरू देखिए रिङमा नचढ्दैखेरि बेल्ट लगाउने। अब मैदान घोषणा गरिएको छ, रिङ तयार भएको छ, रिङमा आउनुहोस्, त्यहाँ जितेर अनि लगाउनुहोस् न रेस्लिङको बेल्ट। खुट्टा किन कामेको? निर्वाचन भन्ने बित्तिकै सातो किन गएको? जनताका बीचमा जाने भन्ने बित्तिकै, ताजा जनादेश लिने भन्ने बित्तिकै अन्त कहीँ जाने भनेको त होइन नि। अरू कुनै प्रभुका चरणमा जाने भनेको त होइन नि। जनताका शरणमा जाने भनेको, जनताका बीचमा जाने भनेको, नेपाली जनताको अभिमत लिने भनेको। केपी ओलीले गल्ती गरेको रहेछ भने नेपाली जनताले त्यसको दण्ड देला। नेपाली जनताका बीचमा गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्नुहोस् न, तपाईहरु जानुहोस्, जसलाई चित्त बुझ्या छ। प्रधानमन्त्री ओलीले कसैले चाहेर पनि आफूलाई प्रधानमन्त्रीबाट हटाउन नसक्ने भन्दै यही स्थिरता भएको सरकार भएको पनि बताउनु भएको छ। साथै आफ्नो कार्यकाल भन्दा अगाडि नेपालमा द्रुत गतिमा काम नभएको ठोकुवा पनि गर्नुभएको छ। सरकारले पृथ्वीनारायण शाहले गर्नुभएको नेपाल एकीकरणको सन्दर्भसँग जोडेर
पर्यटन प्रवर्धन गर्न विकास समिति गठन गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन आदेश मार्फत विकास समिति निर्माण गर्ने प्रक्रिया सुरु गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले बताउनु भएको छ। आइतबार राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस 2077 को अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित विचार गोष्ठीमा बोल्दै मन्त्री ढकालले विकास समिति गठन गर्ने प्रक्रिया सुरु भइसकेको बताउनु भएको हो। पृथ्वीनारायण शाहको एकीकरणको अभियान नुवाकोटबाट सुरु भएर विजय प्राप्ति भएको र देहावसान पनि नुवाकोटमै भएकोले चिम्टेश्वर लगायतका ठाउँलाई सांस्कृतिक, धार्मिक र पर्यटकीय हिसाबले संरक्षण गर्न गठन आदेश मार्फत विकास समिति गठन गर्ने प्रक्रिया सुरु भइसकेको पनि बताउनु भएको हो। पृथ्वीनारायण शाहको एकीकरणको अभियान पनि नुवाकोटबाटै सुरुवाती भएर विजय प्राप्ति गर्ने कुरा पनि त्यहीँबाट थालनी भएको, अन्तिममा देहावसान पनि त्यहीँ भएको कारणले गर्दा राष्ट्रको एकीकरण अभियानको यो सन्दर्भलाई जोडेर माथि चिम्टेश्वर लगायत अघि मित्रले उठाउनुभएका विषयहरूलाई समेटेर एउटा विकास समिति निर्माण गरेर पर्यटन प्रवर्धन गर्ने कुराका निम्ति पर्यटन संस्कृति मन्त्रालयको तर्फबाट हामीले अर्थ र कानुन मन्त्रालयमा त्यो समिति गठन आदेशको माध्यमबाट गरेर पृथ्वीनारायण शाहको नेपाल एकीकरणको निम्ति दिनुभएको योगदानलाई सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, पर्यटकीय हिसाबले पनि संरक्षण गर्नु चाहिँ राम्रो हुन्छ भनेर म मन्त्री भएपछि यो छोटो अवधिमा नै मैले त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाएको छु। हाम्रा अग्रजहरू, हाम्रा पुर्खाहरू जसले राष्ट्र निर्माणका निम्ति, राष्ट्रलाई अगाडि बढाउनको निम्ति जुन योगदान गर्नुभएको छ त्यो वर्तमान सरकारले त्यो माथि कुनै कन्जुस्याइ गर्दैन, गलत खालको दृष्टिकोण राख्दैन। जतिसम्म गर्न सकिन्छ त्यो गर्ने कुराप्रति प्रज्ञा प्रतिष्ठान, योसँग आबद्ध रहेका विभिन्न सङ्घ संस्थाहरू, यो अभियानमा लाग्नुभएका अभियन्ताहरूसँग मिलेर सरकार सहकार्य गर्नका निम्ति तयार रहेको बेहोरा पनि अनुरोध गर्दै सरकारले अग्रज र पुर्खाहरूले राष्ट्र निर्माणका निम्ति गरेको योगदानको सधैँ सम्मान गर्ने पनि मन्त्री ढकालले बताउनुभयो। पृथ्वीनारायण शाहको राष्ट्र निर्माणको योगदानको रक्षाका लागि विभिन्न सङ्घ संस्था, अभियन्ताहरूसँग मिलेर सहकार्य गर्न सरकार तयार रहेको पनि बताउनुभयो। स्थानीय तहहरूले पुँजीगत खर्च गर्न नसकेपछि अर्थ मन्त्रालयले नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घलाई वातावरण तयार गर्न आग्रह गरेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आइतबार नगरपालिका सङ्घ र गाउँपालिका महासङ्घका पदाधिकारीहरूलाई भेटेर विशेष प्राथमिकता दिएर स्थानीय तहहरूमा पुँजीगत खर्च बढाउने वातावरण तयार गर्न आग्रह गर्नुभएको हो। स्थानीय तहहरूमा पुगेको रकम मध्ये 1 खर्ब 26 अर्ब रुपैयाँ खर्च हुन सकेको छैन। अर्थमन्त्री पौडेलले खर्च हुन बाँकी रहेको रकम खर्चेर गाउँपालिका र नगरपालिकाहरूमा विकासको थप लहर सिर्जना गर्न आग्रह गर्नुभयो। यस्तै अर्थमन्त्री पौडेलले कोभिड-19बाट अति प्रभावित जोखिममा रहेका परिवारलाई सहयोग गर्न तथा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी र उत्पादनमूलक बनाउने वातावरण सिर्जना गर्न समेत आग्रह गर्नुभयो। बैठकमा नगरपालिका सङ्घका अध्यक्ष अशोक कुमार ब्यान्जु, गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष होम नारायण श्रेष्ठ सहित भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेको समेत उपस्थिति रहेको थियो। बैठकमा भूमि सम्बन्धी समस्या समाधान आयोगको कामलाई प्रभावकारी रूपमा अगाडि बढाउने विषयमा पनि छलफल भएको छ। आयोगले भूमि समस्या समाधानका लागि 47 जिल्लाका 193 वटा पालिकासँग सम्झौता गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर तुम्बा हाम्फेले बाँकी रहेका पालिकाहरूमा सम्झौता गर्ने र काम सुरु गर्ने पनि जानकारी गराउनुभयो। खेललाई मूल मन्त्र मान्दै जीवन व्यतीत गरेका खेलाडीलाई सरकारले दायरा बनाउँदै वितरण गरेको सेवा सुविधा चालु आर्थिक वर्ष सुरु भएदेखि नै पाएका छैनन्। सोही कारण मुलुकलाई पदक दिलाएका खेलाडीहरू निराश मात्र छैनन्, नयाँ पिढीका खेलाडीहरूले समेत हौसला पाउन सकेका छैनन्। एक रिपोर्ट। 69 इयर्स ओल्ड भइसक्यो मेरो, म चाहिँ 70 इयर्सै भइसक्यो मेरो, नागरिकमा चाहिँ कम छ 1 वर्ष। अब मैले के आशा गर्ने, पैसा त जति भए नि पुग्दैन। अब यी खेलाडीले के आशा गर्ने, हाम्रो यो बहिनीहरू सानो सानो नानीहरू छ नि, यिनीहरूले अब मेरो हेर्छ, यिनीहरूले भोलि पक्कै पनि
उहाँ दाइले त केही पाएको छैन। 50 वर्ष नेसनल च्याम्पियन भएको 50 वर्ष भइसकेको मान्छेहरूले 50 वर्ष भइसकेको नेसनल च्याम्पियन भइसकेको मान्छेले केही हुँदैन भने यिनीहरूले के आशा गर्छ? मैले नपाए केही फरक पर्दैन, तर आउँदा जेनेरेसन यी भाइ बहिनीहरूको निम्ति केही न केही गर्नै पर्छ। भोलि यो गरेन भने चाहिँ भोलि के हुन्छ भने यिनीहरूले मेडलको आशा गर्नु चाहिँ बेकार हो। कीर्तिमानी धावक वैकुण्ठ मानन्दरको यो भनाइ सुन्दा लाग्छ नेपाली खेलकुद अझै बामे सर्दैछ। साँघुरा पूर्वाधार र व्यक्तिगत कुण्ठाबाट खेलमा जीवन आहुति गरेका मानन्दरले पुरानो शैलीमा अब खेलकुद चल्न हम्मे हम्मे हुँदैछ भन्ने प्रष्ट भएको बताउनुभयो। खेलकुद क्षेत्रमा विश्वले मारेको फड्कोलाई आत्मसात नगरे नेपाली खेलाडीको स्तर पुरानै अवस्थामा रहने उहाँको बुझाइ छ। हाम्रो खेलाडीहरू 7 गेममा बसेका खेलाडीहरू भागियो। किन भागियो त? गेम छोडेर भागियो। किन उनीहरूको चाहिँ आफ्नो भविष्य उनीहरूले देखिएन। जस्तो केसरी चौधरी नेपालमा बेस्ट अफ द इयर हाम्रो 2 डिजिट पाए खेलाडी पनि गयो भनौँ न। अब भन्नु के भन्नु हामीले यस्ता खेलाडीहरू हुँदाहुँदै पनि अहिले हाम्रो यो भर्खर भरेर आएको 20-22 वर्षको खेलाडीहरूले किन खेल्छ त? एउटा 7 गेम खेलिसकेपछि उनीहरूले खेल्ने पनि बेकार खेल्ने भन्ने कुरा उनीहरूले पक्कै पनि हुन्छ। त्यो भएको हुँदाले मैले के भन्छु भने यो अहिले मन्त्रीज्यूले अहिलेको सरकारले हामी खेलाडीहरूलाई अहिलेका हाम्रो भविष्यका खेलाडी अझ म त के भनौँ भने म त अस्ताइसकेको काम हो। अब कति बाँच्ला 20-21 वर्ष बाँचिन्छ। मैले के पनि आशा गर्दिनँ। किन भन्दाखेरि म त आशै गर्दिनँ। मलाई आवश्यक पनि देख्दिनँ म पैसा। मलाई सबभन्दा आवश्यक त मलाई छ। मैले दिनको 150-200 रुपियाँको त मैले औषधि खाइरहेको छु, तर मलाई त्यो छैन। म त के भन्छु भने यी खेलाडीहरूको निम्ति भोलि म जस्तो नहोस्। यही हाम्रो भविष्यका खेलाडीहरू, यी खेलाडीहरू अहिले अब यिनीहरू यो हाम्रो थुप्रै खेलाडीहरू छ यस्तो। म यहाँ अहिले तपाईँले हेर्दाखेरि 1-2 जना मात्रै आएको छ। यहाँ रङ्गशाला आउँछन्, बिचरा आउँछन्, खेल्छन्, केही खाँदैन। मलाई दुःख लाग्छ। रङ्गशाला आउँछन्, खेल्छन्, मजाले खेल्छन्, भयङ्करसँग खेल्छ, घरमा जान्छ, के पनि छैन डाइट खोराक। यी खेलाडीको भविष्य चाहिँ सुनिश्चित रूपमा चाहिँ सरकारले गर्नै पर्छ। नेपाल सरकारले नै राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई भत्ता उपलब्ध गराउने निर्णय गरे पनि पदक दिलाएका खेलाडीले गत साउन महिनादेखि भत्ता पाउन सकेका छैनन्। यसै विषयलाई लिएर खेलाडीहरूको संगठन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ NNIPA ले गत बुधबार नवनियुक्त युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। यसअघि जगतबहादुर विश्वकर्मा सुनार खेलकुद मन्त्री नियुक्त भएको 13 दिनपछि 2074 साल चैत 26 गते यसरी नै खेलाडी संघले ज्ञापन पत्र बुझाएको थियो। तत्कालीन मन्त्री विश्वकर्माले खेलाडीले खेल क्षेत्रमा आफ्नो भविष्य अनुभूत गर्ने गरी काम गर्ने बताउनु भएको थियो। त्यसरी नै यसपल्ट मन्त्री लामाले पनि खेलाडीलाई आश्वासन दिनुभएको छ। जीवन समर्पित गर्दा पनि त्यति मात्र होइन, हामी सुका मानवहरूको कुरा हामी सुन्थ्यौँ। हाम्रो खेल क्षेत्रको तरवार आदरणीय व्यक्तित्व वैकुण्ठ मानन्दज्यूले जुन 10 पैसाको चिया 50 पैसाको पाउरोटीको कुरा, यो सामान्य विषय छैन जुन सन्दर्भ राख्नुभएको छ। र यति यसरी समर्पित हुँदा पनि राज्यको तर्फबाट खेल क्षेत्रमा जे जति भएका छन् यो अपुग छन् र यसलाई अझ एउटा उचाइबाट लैजान पाएदेखि यो खेल क्षेत्र अझ राम्रो हुने थियो भनेर राख्नुभएको छ। र म यहाँहरूसँग सहकारीको क्रममा मन्त्रालयको तर्फबाट यहाँहरूसँग एक खालको छलफल संवाद समन्वय हुँदै जानेछ। र त्यस क्रममा सरकारी क्षेत्रबाट जे जति भएका छन् अझ गर्न सक्ने आधारहरूको बारेमा पनि यहाँहरूले प्रारम्भिक अवस्थामा रहेको हुनाले यहाँहरूले अग्राइदिनुहुनेछ, यहाँहरूले फस्टाइदिनुहुनेछ। र म सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट हुन सक्ने कुरामा पनि म लाग्नेछु। यसका अलावा संघले विभिन्न कार्यकालमा मन्त्रालय सम्हाल्दै आएका मन्त्रीसँग पनि माग राख्दै आएको थियो। खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठले यस अघिका मन्त्रीहरूलाई गराइएको ध्यानाकर्षण पत्रले खेलाडीको समस्यालाई सम्बोधन गर्ने अपेक्षा राखिएको तर
अहिलेसम्म पनि सम्बोधन नभएको भन्दै सम्बोधन गर्न आग्रह गर्नुभएको छ। हामी सबै खेलाडीहरूले चाहिँ नि पटक पटक सम्बन्धित निकायहरूमा ढाएर चाहिँ यो गर्नुपर्ने छैन भन्ने हामीले त्यो विश्वास चाहिँ हामीले लिएका। खेल विकासको लागि के गर्दा ठिक हुन्छ भन्ने खालको कुराहरूमा हामी खेलाडी सङ्घ जहिले पनि तत्पर छौँ। तपाईँले एक आवाज मात्र दिनुभयो भने हामी यत्रो खेलकुदमा बिताइसकेका जीवन व्यतीत गरिसकेका व्यक्तिहरू हामीसँग छन्, हाम्रो खेलकुदमै रहिरहेका छन्। उहाँको अनुभव तपाईँले अझ यो जुन खालको एउटा कार्यकाल निभाउने बेलामा उहाँहरूसँग साटासाट गरेर चाहिँ अगाडि बढ्नु भयो भने अझै पनि तपाईँको यो जुन खालको कार्यकाल छ अझै स्वर्णिम हुन्छ भन्ने मैले महसुस गरेको छु। खेलाडीहरूको सङ्घ NNIPA का पदाधिकारीले मन्त्री समक्ष खेलाडीले पाउनुपर्ने मासिक प्रोत्साहन भत्ता रातो किताबमै उल्लेख गरेर वितरण गर्न माग राख्दै आएका छन्, तर सम्बोधन भएको छैन। बरु उपलब्ध गराउने भनिएको सेवा सुविधा नपाउँदा खेलकुदमा जीवन बिताएका खेलाडी निराश देखिएका छन्। यस्तै खेलमा जीवन बिताउन अभिलाषा राखेका नयाँ पिढीमा यसको प्रत्यक्ष असर देखिन थालेको छ, जसका कारण युवा खेलाडी पलायन हुने अवस्था दिन प्रतिदिन बढ्ने क्रम जारी छ। पदकको आशा गर्ने तर सेवा सुविधा दिन कन्जुस्याइ गर्ने प्रवृत्तिले खेलकुद क्षेत्र कहिले उभो लाग्ला? यस विषयमा खेलकुदको सर्वोच्च निकायले ध्यान दिने समय आएको हो कि? साताको पहिलो दिन सुनको मूल्यमा ठूलो अङ्कले ह्रास आएको छ। स्थानीय बजारमा आइतबार सुनको मूल्य एकै दिन प्रति तोला 2300 रुपैयाँले ओह्रालो लागेको हो। केही दिनदेखि ओह्रालो लाग्ने क्रममा शुक्रबार प्रति तोला 95,300 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य आइतबार एकै दिन 2300 रुपैयाँले घटेर प्रति तोला 93,000 रुपैयाँमा कायम भएको हो। यस्तै तेजाबी सुनको मूल्य पनि प्रति तोला 92,500 रुपैयाँ तोकिएको छ। 2 महिना यता अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य सर्वाधिक अङ्कले सस्तो हुँदै गएको कारण स्थानीय बजारमा पनि सुनको मूल्य घट्दै गएको हो। स्थानीय बजारमा गएको बिहिबार पनि सुनको मूल्य प्रति तोला 1,300 रुपैयाँले सस्तो भएको थियो। गएको आइतबार प्रति तोला 94,500 रहेको सुनको मूल्य बुधबारसम्म आइपुग्दा बढेर प्रति तोला 96,700 रुपैयाँसम्म पुगेको थियो। 4 दिनमै 2,200 रुपैयाँले बढेको सुनको मूल्य आज आइतबारसम्म आइपुग्दा 3,700 रुपैयाँले घटेको छ। चाँदीको मूल्य पनि घट्दो क्रममा नै रहेको छ। चाँदीको मूल्य आइतबार प्रति तोला 60 रुपैयाँले घटेर प्रति तोला 1,270 रुपैयाँमा कारोबार हुने गरी मूल्य निर्धारण भएको छ। चाँदीको मूल्य शुक्रबार प्रति तोला 1,330 रुपैयाँमा कारोबार भएको थियो। साताको पहिलो दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचक नयाँ उचाइका साथ 2200 अङ्कमाथि उक्लिएको छ। आइतबार नेप्से परिसूचक 41.24 अङ्कले बढेर 2235.72 अङ्कमा उक्लिएको हो। यो अङ्क अहिलेसम्मकै उच्च हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 7.21 अङ्कले बढेर 428.43 अङ्कमा बन्द भएको छ। नेप्से परिसूचकमा नयाँ उचाइ छाएको दिन कारोबार रकम समेत बढेको छ। दिनभर 207 कम्पनीको 6,32,66,46,000 रुपैयाँ बराबरको 1,50,30,836 किता शेयर खरिद बिक्री भएको छ। आइतबार जीवन बीमा बाहेक सबै समूहको परिसूचक उक्लिएका छन्। कारोबार रकमको आधारमा प्रभु बैंक अग्र स्थानमा रहेको छ। प्रभुको 40,29,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। दोस्रो र तेस्रोमा कुमारी बैंक र नेपाल पुनर्बिमा कम्पनी रहेका छन्। शेयर बजारमा उछाल आउँदा पनि 44 वटा कम्पनीका लगानीकर्ताले भने गुमाएका छन्। कारोबारमा सबैभन्दा बढी निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले गुमाएका छन्। कारोबारमा 117 कम्पनीको लगानीकर्ताले गुमाएका छन् भने प्रभु लाइफ इन्सुरेन्स र नारायणी डेभलपमेन्ट बैंकको कारोबारमा सकारात्मक सर्किट लागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुरको कमरनासा कोड्कु खोला आसपासको सरकारी सार्वजनिक जग्गा हाउजिङको नाममा पास गरिदिएको आरोपमा ललितपुरका तत्कालीन नापी कार्यालय प्रमुख बुद्धिमान जैसी सहित 17 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले नापी कार्यालय ललितपुरका कार्यालय प्रमुख जैसी सहित नापी अधिकृत बालेश्वर यादव र सर्वेक्षक केशव थापा मगर मालपोत कार्यालय ललितपुरका तत्कालीन कार्यालय प्रमुख बाबुराम खनाल, नासु ख्यामनारायण पौडेल, नासु दिनेश नेउपाने र खरिदार आत्माराम लुइटेल विरुद्ध मुद्दा दायर गरेको हो।
यसैगरी अख्तियारले युरो हाउजिङ डेभलपर्स प्राली, युरो ल्यान्ड डेभलपर्स प्रालीका सञ्चालकहरू गुडीकाजी मानन्दर, योगेश्वर कृष्ण पराजुली, कृष्ण राज श्रेष्ठ, टङ्कबहादुर श्रेष्ठ, गोपाल दास मानन्दर, बबिन मानन्दर र उज्जवल मानन्दर तथा काठमाडौँ अस्पताल प्रालीका सञ्चालकहरू डाक्टर ईश्वर लाल आचार्य, डाक्टर दुर्गामान जोशी र दुर्गेश नन्दिनी भट्टचन विरुद्ध पनि मुद्दा दायर गरेको छ। अख्तियारले उनीहरू विरुद्ध कुल 2,02,33,671 रुपैयाँ बिगो दाबीसहित आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। ललितपुर महानगरपालिका 23 स्थित सिलौटीमा पर्ने कमर्स नासा नामको सार्वजनिक खोला एवं सो खोला आसपासको सरकारी र सार्वजनिक जग्गा युरो हाउजिङ डेभलपर्स कम्पनीले मालपोत तथा नापी कार्यालयका केही कर्मचारीको मिलेमतोमा 2022 सालको नापी नक्सालाई तोडमोड गरी नयाँ फाइल नक्सा बनाई सार्वजनिक जग्गा समेत प्लटिङ गरी व्यक्ति विशेषलाई बिक्री गरेको उजुरीको आधारमा उनीहरूमाथि अख्तियारले अनुसन्धान अघि बढाएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। माघे संक्रान्ति नजिकिएसँगै टोखाका उद्यमीलाई चाकु बनाउन भ्याइ नभ्याइ, कोभिडको प्रभावले माघ भने केही कम, माघ 1 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। राष्ट्रिय सभाको 7औं अधिवेशन अन्त्य, प्रतिनिधि सभा विघटनको प्रश्न संवैधानिक नभएर राजनीतिक भएको प्रधानमन्त्री ओलीको तर्क, विरोधी नेताहरूलाई चुनावी मैदानमा आएर लड्न चिताउनु। र आइतबार सुनको मूल्यमा ठूलो अङ्कले ह्रास, एकै दिन प्रति तोला 2,300 रुपैयाँले ओह्रालो, शेयर बजारमा भने पुनः नयाँ उचाइ कायम। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।